आज अर्थात् 2081 2 महिना 12 गते बागमती प्रदेशमा 5औँ लेभलकोलाई सोधेको सामान्य ज्ञानको प्रश्न उत्तरहरू हामी लिएर आएका छौँ। पहिलो प्रश्न रहेको थियो, नेपालमा स्थापना भएको संयुक्त राष्ट्र सङ्घको पहिलो कार्यालय कुन हो भनेको छ। विश्व खाद्य सङ्घ रहेको छ है, एफएओ रहेको छ, यसको सही उत्तर। दोस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा सक्रिय ज्वालामुखी कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मौना लोवा चाहिँ सही उत्तर रहेको छ है। त्यसै गरी अर्को तेस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो देश कुन हो भनेर चाहिँ सोधेको थियो। यसको राइट आन्सर रहेको छ इजिप्ट। चौथो प्रश्न रहेको छ, छिमेकी राष्ट्र भारत विश्वको कतिऔँ ठुलो देश हो भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर अनुसार दे अनुसार 7औँ राष्ट्र रहेको छ। 5औँ प्रश्न रहेको छ, एमसिसी परियोजनामा नेपालको तर्फबाट कति अमेरिकी डलर लगानी हुने सम्झौता छ भनेको छ। यसको राइट आन्सर रहेको छ 13 करोड रहेको छ। 6औँ प्रश्न रहेको छ, कक्षा 1 भर्ना भएका विद्यार्थी मध्ये कति प्रतिशत 12 कक्षासम्म पुग्दछन् भनेको छ। यसको राइट आन्सर रहेको छ 22% है। अर्को 7औँ प्रश्न रहेको छ, 15औँ योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको राइट आन्सर रहेको छ जुन 6% रहेको छ। 8औँ प्रश्न सोधेको थियो, अग्निकृतिकाल लेखक को हुन् भनेर चाहिँ सोधेको छ। यसको राइट आन्सर रहेको छ नवराज लम्साल। 9औँ प्रश्न रहेको छ, कुडर रिजर्भेसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ विश्वसनीयता रहेको छ। 10औँ प्रश्न रहेको छ, जुन 10औँ प्रश्न तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ, यसमा पर्यटन रणनीति जुन 2016-25 अनुसार 2025 नेपालमा कति पर्यटक भित्राउने लक्ष्य रहेको छ भनेर चाहिँ यसरी सोधेको थियो। 10औँ प्रश्नको राइट आन्सर रहेको छ 25 लाख है। त्यसै गरी 11औँ प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस 2080 नारा के रहेको थियो भनेको छ। नारा रहेको थियो जुन गरौँ योग रहौँ निरोग भन्ने चाहिँ नारा रहेको थियो। 12औँ प्रश्न रहेको छ, इन्टरनेट चल्नको लागि कति एमबी ऱ्याम भएको मोबाइल फोन चाहिन्छ भनेको छ। इन्टरनेट चल्नको लागि 32 एमबी चाहिँ हुनुपर्ने छ। 13औँ प्रश्न रहेको छ, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। यसको भोट बर्मेली रहेको छ राइट आन्सर। 14औँ प्रश्न रहेको छ, पहाडी जिल्लामा नगरपालिका हुनको लागि कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको छ। 40,000 चाहिँ आवश्यक पर्दछ पहाडी जिल्लामा। 15औँ प्रश्न रहेको छ, 11 वर्ष जेल सजाय पाएका मालदिप्सका पूर्व राष्ट्रपति को हुन् भनेको छ। यसको राइट आन्सर रहेको छ अब्दुल्ला एमिन रहेका छन्। 16औँ प्रश्न रहेको छ, जुन सोधेको थियो, बागमती प्रदेशमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर चाहिँ सोधेको छ। यसको राइट आन्सर रहेको छ 50.16% रहेको थियो। 17औँ प्रश्न रहेको छ, नेपालको नयाँ मुलुक भनी चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले नेपालले फिर्ता पाउने निर्णय भएको थियो। सन् यो 1860 रहेको छ। 18औँ प्रश्न रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई लिएर जुन बिना चिरफार खुलाउने विधिलाई के भनिन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ एनजियोप्लास्टी रहेको छ राइट आन्सर। 19औँ प्रश्न रहेको छ, अन्तर प्रदेश परिषदको काम के हो भनेर चाहिँ यसरी सोधेको थियो। अन्तर प्रदेश परिषदको काम चाहिँ यसको राइट आन्सर रहेको छ सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बिचको राजनैतिक विवाद समाधान गर्नु रहेको छ। 20औँ प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने तेस्रो महिला कुन देशकी नागरिक हुन् भनेको छ। अमेरिका के है, सेली राइट रहेकी छिन्। 21औँ प्रश्न रहेको छ, 2072 वैशाख 27 भूकम्पको केन्द्र जुन सुनाखानी कुन जिल्लामा पर्दछ भनेको छ। यो दोलखा रहेको छ है। 22औँ प्रश्न रहेको छ, पेरिस सम्झौता पास गर्ने सिओपी कोप सम्मेलन कुन हो भनेको छ। यसमा 21औँ कोप सम्मेलन रहेको छ। 23औँ प्रश्न रहेको छ, बिमिस्टिकसँग देखाएका मध्ये कुन तथ्य मेल खाँदैन भनेको छ। यसमा अप्सन दिएको छ, 4 अप्सन दिएको छ है, 4 अप्सन दिएको छ। यो अप्सन पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो अप्सन दिएको आधारमा यसको राइट आन्सर कुन मेल खाँदैन भन्दाखेरि, बिमिस्टिक चार्टरमा 30 धाराहरू छन् भन्ने कुरा चाहिँ मेल खाँदैन है। यो कुरा चाहिँ राइट आन्सर रहेको छ। 24औँ प्रश्न रहेको छ, गोर्खाली सेनाले वीरसम्मत 1822 किर्तिपुरमाथि जुन कतिौँ पटकमा विजय हासिल गरेका थिए भनेर चाहिँ यसरी सोधेको छ। यसको तेस्रो पटक चाहिँ विजय हासिल गरेका थिए, तेस्रो पटकमा। 25औँ प्रश्न रहेको छ, रानी पोखरीको पुरानो नाम के हो भनेर चाहिँ यसरी सोधेको थियो। यसको राइट आन्सर रहेको छ विष्णु तीर्थ। 26औँ प्रश्न रहेको छ, नेटवर्क आर्किटेक्चरमा प्रयोग हुने ओएसआईको पुरा रूप के हो भनेर चाहिँ यसरी सोधेको छ। यसको राइट आन्सर रहेको छ ओपन सिस्टम इन्टरकनेक्सन राइट आन्सर रहेको छ है। 27औँ प्रश्न रहेको छ, सम्राट अशोकले नेपाल आएर कुन राजाको पालामा अशोक स्तम्भको स्थापना गरेका थिए भनेको छ। यसको राइट आन्सर रहेको छ 14औँ किराती राजा स्थुको। 28औँ प्रश्न रहेको छ,
एन्टोनिम अफ क्याप्टिभिटी के हो भनेर सोधेको छ, यो फ्रिडम चाहिँ रहेको छ राइट एन्सर। 29 प्रश्न रहेको छ, 29 प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा महादेशहरूको बढ्दो क्रम कुन सही छ भनेर चाहिँ यसरी सोधेको छ। अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका, एसिया रहेको छ है। क्षेत्रफलको आधारमा महादेशहरूको बढ्दो क्रम भनेर चाहिँ यसरी यो राइट एन्सर रहेको छ। 30 प्रश्न रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो भनेर चाहिँ यसरी सोधेको छ। यसको राइट एन्सर रहेको छ आर्थिक वर्ष 2075-76 चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात भएको है। फर मोर भिडियोज सब्सक्राइब आवर च्यानल लोक्सिया क्याप्सुल एकाडेमी बागबजार काठमाडौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, जय नेपाल।